परमेश्वर क्रिस्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह तथा नमस्ते संसार भरिबाट हामीलाई हेरिरहनु भएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरु आज तपाईहरुको बीचमा मैले झुटो शिक्षकहरुको बारेमा विशेष बाइबलले शिक्षा लिएर आएको छु र झुटो शिक्षकहरु झुटो अगमवक्ताहरुको बारेमा हामी पुरा बाइबल भरि पाउँदछौं र पुरानो करारको समयमा झुटा अगमवक्ताहरु थिए झुटा शिक्षकहरु थिए जसले चाहिँ इजरायलको बारेमा नराम्रो नराम्रो कुरा मात्र हैन हुने हुने के रे इजरायलीहरुलाई मन पर्ने कुरा मात्र गरेर झुटो अगमवाणी बोलेका छन् तर त्यो कुरालाई चाहिँ परमेश्वरका सत्य अगमवक्ताहरुले मन पराएनन् र यो गर्दाखेरि झुटो अगमवक्ताहरुले चाहिँ सत्य अगमवक्ताहरुलाई एक किसिमले पेलेका पनि छन् र यो कुरा हामी एसैया एर्मियाहरुले सत्य अगमवाणी कहिराखेका थिए भने झुटो अगमवक्ताहरुले इजरायललाई राम्रो हुनेछ भनेर मात्र भनिराखेका थिए जो कुरा इजरायलीहरु चाहन्थे त्यसैगरी हामी नयाँ करारमा आइसकेपछि पनि येशू ख्रीष्टको पालामा पनि झुटो शिक्षकहरु थिए झुटो अगमवक्ताहरु थिए जसले चाहिँ झुटो झुटो अगमवाणी गर्थे तर झुटो शिक्षकको चाहिँ सर्वप्रथम येशू ख्रीष्ट स्वयंले विरोध गर्नुभयो र झुटो अगमवक्ताहरुलाई धिक्कार्नु भयो तिमीहरु श्रापित हो भनेर सम्म भन्नुभयो त्यसैगरी पौलको पालामा नि झुटो शिक्षकहरु थिए झुटो अगमवक्ताहरु थिए झुटो पास्टरहरु थिए जसले पैसाको लागि सेवकाई गर्दथे र अहिले पनि झुटो शिक्षकहरु छन् झुटो अगमवक्ताहरु छन् जसले चाहिँ परमेश्वरको महिमाको लागि भन्दा पनि आफ्नो फाइदाको लागि झुटो अगमवाणी गर्छन् झुटो शिक्षा सिकाउँछन् र यो कुरामा बाइबलले प्रष्टसँग तपाईं र मलाई होशियारी हुनको लागि सतर्क हुनको लागि सिकाउँछ र झुटो शिक्षकहरु देखि झुटो अगमवक्ताहरु देखि झुटो पास्टरहरु देखि होशियार हुनुपर्छ ताकि हामी परमेश्वरको महिमा गर्नेहरुलाई उनीहरुले नराम्रो नगरेको होस् र हामी झुटो शिक्षकहरु सम्बन्धी विभिन्न पदहरु हेर्दाखेरि रोमी 16 17 18 पदमा लेखेको छ झुटो गुरुहरुले ख्रीष्टको सेवा गर्नको सट्टा आफ्नै इच्छा अनुसार हिँडिरहेका हुन्छ झुटो शिक्षकहरु झुटो अगमवक्ताहरु ख्रीष्टको सेवा गर्न सट्टा ख्रीष्टको अगुवाई खोज्नुको सट्टा आफ्नै इच्छा अनुसार हिँडिरहेका छन् आफ्नै इच्छा अनुसार उनीहरुले सिकाइरहेका हुन्छन् र दोस्रो कुरान्ति 11 को 1 देखि 15 मा पनि हामीले झुटो शिक्षकहरु बारेमा प्रश्न छ र त्यहाँ विशेष गरी के भन्दा छ भने झुटो गुरुहरु शैतानका सेवक हुन् छली क्रिश्चियन हुन् झुटो क्रिश्चियन भनेको नकली क्रिश्चियन झुटो गुरु भनेको झुटो के नकली गुरु हुन् र जसले चाहिँ छली प्रकारले एकदम छलछाम गरेर सिकाइरहेका छन् र तिनीहरु चाहिँ वास्तवमा ख्रीष्टका सेवक होइनन् परमेश्वरका सेवक होइनन् तिनीहरु दुष्ट शैतानका सेवकहरु हुन् भनेर दोस्रो कुरान्ति 11 अध्यायमा प्रश्न भनेको छ त्यसैगरी हामी गलाती 1 अध्यायको 6 देखि 9 मा हेर्यो भने पनि झुटो गुरुहरु श्रापित झुटो गुरुहरु लाई धिक्कार्नु पर्छ झुटो गुरुहरु श्रापित सन्तान हुन् र उनीहरुले गलत गलत काम नै गर्छन् गलाती 2 अध्यायको 4 मा हेर्यो भने पनि झुटो गुरुहरु झुटो विश्वासी हुन् झुटो गुरुहरु झुटो विश्वासीबाट झुटो गुरु हुन्छ र सत्य विश्वासीबाट सत्य गुरु हुन्छ भने जस्तै सत्य विश्वासीबाट सत्य अगमवक्ता पनि निस्कन्छ त्यसैगरी झुटो गुरुहरु झुटो विश्वासी हुन् भनेर गलाती 2 अध्यायको 4 पदले भन्छ र गलाती 5 अध्यायको 4 पदमा पनि हेर्यो भने झुटो गुरुहरु ख्रीष्टदेखि छुटिएका हुन्छ अब जब कुनै रुखमा कुनै हाँगा रहदैन त्यो हाँगाले त्यो फल दिदैन त्यसैगरी कोही गुरु ख्रीष्टमा रहदैन भने त्यसले कसरी ख्रीष्टको महिमा गर्ने कसरी उसले ख्रीष्टको सन्देश दिने र त्यसै प्रकारले अहिले संसारभरिमा झुटो झुटो शिक्षाहरू आएका छन् झुटो झुटो चर्चहरू आएका छन् जो ख्रीष्टमा छँदैछन् जसले ख्रीष्टको राज्यको घोषणा गर्दै गर्दैन जसले ख्रीष्टमा विश्वास गर्दै गर्दैन यही कुरालाई यहाँ गलाती 5 अध्यायको 4ले भने कि झुटो गुरुहरू ख्रीष्टदेखि छुटिएका हुन्छन् र त्यसैगरी गलाती 5 अध्यायको 20मा पनि हामीले हेर्यौँ भने झुटो शिक्षकहरू स्वर्गको राज्यमा भागीदार बन्दैनन् झुटो शिक्षकहरू स्वर्गको राज्यको भागीदार होइनन् उनीहरूको लागि नरक तयार छ र यही कुरालाई प्रष्ट दोस्रो तिमोथी 3 अध्यायको 8ले पनि पढ्दछ कि झुटो शिक्षकहरू परमेश्वरदेखि त्यागेका छन् यी झुटो शिक्षकहरू झुटो गुरुहरू झुटो अगमवक्ताहरू परमेश्वरदेखि टाढा छन् यिनीहरू ख्रीष्टदेखि पनि टाढा नै छन् र उनीहरू चाहिँ परमेश्वरदेखि त्यागेका मानिसहरू पनि हुन् त्यागेका प्राणीहरू पनि हुन् र दोस्रो तिमोथी 3 अध्यायको 13ले भन्दछ झुटो शिक्षकहरू ठगा हुन्छ झुटो शिक्षकहरूको मुख्य विशेषता भनेको उनीहरूले चाहिँ झुटो बोल्ने उनीहरूले चाहिँ छलछाम गर्ने उनीहरू चाहिँ ठग्ने यस्तो प्रवृत्ति हुन्छ उनीहरूमा
Tara tisa gari titas tina teko das padma ereo mane juto shitsa guru tegi ko dharma ultaunen juto shitsa guru lei bible ko shitsa la ulot palat pardasal josaki amle joseph smith mormon ko founder lei kosri bible ko shitsa la ulot palat paregos ailega kire catholic ka pope ereo kosri bible ko shitsa la ulot palat pardegasal tisa gari aile tiri dere tarika yehova ka shansi charles stage russell lei kiti even na manchele bible ko shitsa la ulot palat parera ulot bekhe garsal aile angshang hong एउटा झुटो शिक्षक झुटो गुरु आएको छ छाङ्गिल्जा यिनीहरूले बाइबलको शिक्षालाई उल्टो पाल्टो गरेर मान्छेलाई भ्रम छरेका छन् हो कि भन्ने पारेका छन् तर यो कुरा होइन प्रियहरु र हामी झुटो शिक्षकहरुको परमेश्वर हुँदैन झुटो शिक्षकले न त परमेश्वरमाथि विश्वास गर्छन् न त उनीहरूले कुनै स्वर्ग र नरकमाथि विश्वास गर्छन् उनीहरूले विश्वास गर्छन् त आफ्नो फाइदा हुने कुरामाथि मात्र तसर्थ झुटो शिक्षकहरु अरुको परमेश्वर हुँदैन भन्ने कुरा यो प्रष्ट हो र हामी झुटो शिक्षकको बारेमा बाइबलका विभिन्न खण्डहरु एउटाको पुस्तकमा पनि झुटो शिक्षकहरु झुटो पास्टरहरु झुटो विश्वासीहरुलाई तिमीहरु कुनै केरे अभिवादन नगर तिनीहरुलाई आफ्नो घरमा स्वागत नगर भनेर भनेको छ र त्यसैगरी विभिन्न ठाउँमा पनि झुटो शिक्षकहरु अन्तको दिनमा आउने छन् उनीहरुले चाहिँ सुनेकाहरुलाई पनि भड्काउने छन् सत्यलाई पनि झुटो हो भनेर उनीहरुले आफ्नो तरिकाले भन्न सक्ने छन् तर उनीहरुदेखि होशियार रहौ तिमीहरु चाहिँ केरे भेडाको भेषमा बुवासाहरु आउलान तर तिनीहरुदेखि होशियार खबरदार तर यस्तो कुरालाई हामीले चाहिँ बाइबलबाट प्रष्टसँग पारिदिनु पर्छ झुटो शिक्षा र झुटो शिक्षक झुटो अगमवक्ता झुटो सेवकहरूलाई हामीले हप्काउनु पनि पर्छ सम्झाउनु पनि पर्छ र उनीहरूले यदि चाहे भने पश्चातापको लागि वातावरण पनि तयार पार्नु पर्छ प्रियहरू अहिलेको अवस्थामा झुटो शिक्षाले संसार ढाकेको छ अहिले अमेरिकामा चर्च अफ शैतान चर्च अफ रेड डेभिल देखि लिएर विभिन्न झुटा झुटा चर्चहरू खडा भएका छन् जोसँग परमेश्वर हुँदै हुँदै हुँदैन जोसँग ख्रीष्ट रहनु भएको छैन उनीहरूले चाहिँ शैतानको सेवा गरिरहेका छन् झुटो शिक्षकहरूले पैसाको लागि सेवा गरिरहेका छन् नामको लागि दामको लागि सेवा गरिरहेका छन् र हाम्रो देश नेपालमा यसो नहोस् र नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू जो संसारमा विभिन्न देशमा हुनुहुन्छ तपाईँहरू यदि झुटो शिक्षकहरूको फन्दामा पर्नु भएको छ भने तपाईँ बाइबलमा हेरेर धर्मशास्त्रमा खोजी गरेर तपाईँले झुटो शिक्षकलाई त्याग्नुहोस् झुटो मण्डली त्याग्नुहोस् र सत्य मण्डलीमा आउनुहोस् र हामी झुटो शिक्षाको विरोध गर्दछौँ किनभने परमप्रभु येशु ख्रीष्टले पनि झुटो शिक्षाको विरोध गर्नुभयो पावलले पनि झुटो शिक्षाको विरोध गरे हो पावलको पालामा पावलले सत्य शिक्षा सिकाइराखेको थियो तर झुटो शिक्षकहरूले पावलले झुटो शिक्षा सिकाइराखेको छ भनेर त्यहाँ भनिराखेका थिए पावलको बदनाम गरिराखेका थिए हो अहिलेको अवस्थामा पनि झुटो शिक्षकहरूले सत्य शिक्षकहरूलाई विरोध गर्छन् उनीहरूको खेदो गर्छन् उनीहरूलाई उनीहरूको गिल्ला गर्छन् तर झुटो भनेको झुटो नै हुन्छ नक्कली भनेको नक्कली नै हुन्छ र सत्य शिक्षा भनेको सत्य शिक्षा हो र हामी सत्य शिक्षामा रहनुपर्छ बाइबलले शिक्षा भन्दा हामी बाहिर जानु हुँदैन र हामीले झुटो शिक्षाको विरोध गर्नुपर्छ झुटो शिक्षा सिकाउने मण्डलीहरूको हामीले विरोध गर्नुपर्छ र ती मण्डलीहरूमा कोही हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गइरहनु भएको छ भने तपाईँहरू फर्कनुहोस् तपाईँ केही यो भएको साँच्चीमा जानुभएको छ यदि गयो जानुभएको छ भने तपाईँ झुटो शिक्षकको साथमा जानुभएको छ तपाईँ फर्केर सत्य मण्डलीमा आउनुहोस् के तपाईँ मर्मन चर्चहरूमा जानुभएको छ यदि जानुभएको छ भने त्यहाँबाट फर्कनुहोस् त्यहाँ पनि झुटो शिक्षकको कमी छैन तिनीहरूले झुटो शिक्षा नै सिकाउँछन् के तपाईँ आङसाङ होङको चर्चमा जानुभएको छ त्यहाँ जानुभएको छ भने पनि तपाईँ झुटो शिक्षकको साथमा आउनुहुन्छ तपाईँ फर्कनुहोस् के तपाईँ क्याथोलिक झुटो शिक्षामा जानुभएको छ यदि त्यहाँ जानुभएको छ भने त्यहाँ पनि झुटो शिक्षकहरू नै छन् र तपाईँ सत्य मण्डलीमा आउनुहोस् र बाइबलमा हेरेर तपाईँले विश्वास गर्नुहोस् र परमप्रभु येशु ख्रीष्टले झुटो शिक्षाको विरोध गर्नुभयो पावलले विरोध गर्नुभयो र तपाईँ र मैले पनि विरोध गर्नुपर्छ किनभने हामी ख्रीष्टका चेला हौँ ख्रीष्टका सेवक हौँ र हामी सत्य शिक्षालाई प्रमोसन गर्छौँ ख्रीष्टको मुक्तिको घोषणा सत्य शिक्षाले गर्छ तर झुटो शिक्षाले गर्दैन झुटो शिक्षाले विभिन्न कुराको प्रमोसन गर्छ तर त्यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ र तपाईँहरूलाई म आजको यो झुटो शिक्षा सम्बन्धी विशेष वचन पढाइमा सुनाइमा आशिष मिलेको होस् भनेर म तपाईँलाई तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछु र यो वचन तपाईँलाई कस्तो लाग्यो तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् प्रतिक्रिया दिनुहोस् भन्दै आजको यो जयमसी टिभीबाट म बिदा हुन चाहन्छु तपाईँहरू सबैजनालाई जयमसी